ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2079 साल ज्येष्ठ 28 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल ज्येष्ठ 28 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 जुन 11 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलागा द्वादशी तिथि राति 12:04 त्यसपछि त्रयोदशी तिथि रहनेछ। स्वाति नक्षत्र राति 11:25 त्यसपछि अनुराधा नक्षत्र रहनेछ। परिग योग साँझ 6:32 त्यसपछि शिवयोग रहनेछ। बवकरण दिउँसो 12:53 त्यसपछि बालवकरण राति 12:04 अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा सिद्धि योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुल पूर्व, योग्नी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:09 हुनेछ। सूर्यास्त साँझ 6:58 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 8:36 देखि पूर्वाह्न 10:20 पूर्व दिशामा हुनेछ। यमघण्टा दिउँसो 1:48 देखि दिउँसो 3:32 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको नै जाति हुनेछ। यदि गर्नै पर्ने अति आवश्यक कामहरू छन् भने विशेष आजको दिनमा तिलको परिकार खाएर सुरु गर्दा राम्रो हुनेछ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 6:52 देखि बिहान 8:36 रहेको छ। चरबार बेला मध्याह्न 12:04 देखि दिउँसो 1:48 रहेको छ। अमृत बार बेला दिउँसो 3:52 देखि अपराह्न 5:16 रहेको छ। लाभ बार बेला साँझ 7 बजेदेखि राति 8:16 रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँको राशिबाट 7औं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन तपाईँका लागि नर्मल सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने समय रहेको छ। सृजनशील क्षमता बढ्न सक्ने दिन पनि हो। तपाईँको व्यक्तित्वको प्रशंसा चल्न सक्ने दिन पनि रहेको छ। आज आफ्नो कार्यशैलीद्वारा अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउनका लागि पनि दिन सकारात्मक नै देखिन्छ। तपाईँका साथीभाइहरूसँग आज नजिकपन बढ्न सक्ने दिन हो। केही उत्साहित भएर बढ्न सक्ने समय रहेको छ। तपाईँका रोकिएका काम कार्यहरूलाई पनि पुनः सुचारू गरेर बढ्नका लागि दिन राम्रो बन्नेछ। काम थालेपछि बिचमा कतै अलमलमा भने नपर्नुहोला। भौतिक सवारी साधनहरूको उपयोगले केही राम्रो योजनाहरूलाई प्रारम्भ गरेर बढ्न सक्ने समय रहेको छ। परिस्थिति अनुकूल बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ।
आज आफैमा थोरै आलसीपन चाहिँ बढ्न सक्छ कि त्यो कुराले तपाईँलाई पराजित गर्न सक्छ कि यी कुरामा सजग रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज तपाईँले जिन्दगीको खुसी लिएर बढ्ने कोसिस चाहिँ गर्नुपर्नेछ। व्यापार व्यवसायको क्षेत्रमा दैनिकी आय इन्कम पक्ष तपाईँको सकारात्मक नै रहन सक्ने समय हो। लाभदायक केही यात्राहरू पनि हुन सक्छन्। आजको दिनमा व्यावसायिक पक्षबाट केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय बन्ने छ। तपाईँको परिवारजनहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय हो। आजको दिनमा आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन पनि रहेको छ। विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बन्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक नै देखिन्छ। भौतिक सुख सुविधातिर मन जान सक्ने, केही मनोरञ्जनात्मक कुराहरूमा मन जान सक्ने समय पनि बन्नेछ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययन पक्षमा मेहनत गरे अनुसार प्रतिफल मिल्न सक्ने समय हो। तपाईँको स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट 6औं भावमा रहेर लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँको आय इन्कम पक्ष केही राम्रो हुन सक्ने। आर्थिक कुनै पनि कारोबारहरू थिए भने ती कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक बन्नेछ र पनि सामान्य कतै आर्थिक खर्च हुन्छ कि त्यो कुरामा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। तपाईँका घरायसी काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। घरायसी काम कार्यको क्षेत्रमा सहयोगीपनका साथ बढ्न सक्ने दिन हो। दिन केही फुर्सदिलो महसुस गर्न सक्ने समय रहेको छ। सरसफाइतिर पनि ध्यान जान सक्ने समय हो भने आज काम कार्यको क्षेत्रमा तपाईँको लगनशीलतामा काम कार्यहरू अगाडि बढ्न सक्ने समय रहेको छ। आज अरूको निर्णयमा धेरै भर चाहिँ नपर्नुहोला। आफैमा पुरुषार्थीपनका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। भोलिका लागि केही राम्रा योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज जोस सागर बढ्न सक्ने दिन हो। आज सामान्य चुनौतीहरू पनि आइपर्न सक्छन् कि ती चुनौतीहरूलाई सामना गरेर बढ्नुपर्ने समय रहेको छ। शत्रु पछि पर्न सक्ने दिन हो। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने विजय हासिल गर्न सक्ने समय पनि रहेको छ। कार्य गोपनीयतामा सामान्य ध्यान दिनुस्। व्यावसायिक आय आम्दानी पक्ष सकारात्मक नै रहनेछ। आज सामाजिक जिम्मेवारीहरू केही बढ्न सक्ने समय पनि हो। आज प्रेम र वैवाहिक सम्बन्धका लागि अझ राम्रो बनाउनका लागि थोरै समय छुट्याएर अगाडि बढ्नु राम्रो हुनेछ। परिवारबीच निकटपन बढ्न सक्ने, साथ सहयोगमा बढ्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। कतै यात्रामा निस्कनु पर्ने दिन पनि बन्न सक्छ। तपाईँको स्वास्थ्य खानपिन आहार विहारले स्वास्थ्य पक्ष सकारात्मक नै रहन सक्ने दिन हो। समग्रमा तपाईँका लागि दिन सकारात्मक रहनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट 5औं भावमा रहेर आज कर्म सिद्धि भन्ने फल प्रदान गरिरहेको अवस्था रहेको छ। दैनिकी जीवनयापन सहज रूपमा अगाडि बढ्न सक्ने समय हो। आज लक्ष्यप्रतिको दृढ निश्चयले नै उपलब्धिको पहिलो बिन्दु पहिचान गर्दै अगाडि बढ्न सकिने समय रहेको छ। तपाईँभित्र रहेको कार्यक्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ भने आज कार्य जिम्मेवारीहरूलाई तपाईँले समयमै पुरा गर्न सकिने समय बन्नेछ। केही महत्त्वपूर्ण विषयको बारेमा केही अनुभवी राम्रो व्यक्तिहरूबाट केही मार्गदर्शन प्राप्त गर्न सक्ने समय हो। निकट भविष्यलाई के कसरी राम्रो बनाउने त्यो योजना र त्यो खोजीमा तपाईँ अगाडि बढ्न सकिने समय रहेको छ। आज तपाईँभित्र रहेको धैर्य लगनशीलताले अवसरहरू दिलाउन सक्ने समय हो। धैर्य पनि एउटा प्रतिभा हो। धैर्यताका साथ बढ्नुहोस्। शरीर फुर्ती
महसुस गर्न सक्ने समय रहेको छ। आज व्यवहारिक कुराहरूलाई मिलाएर अगाडि बढ्न सकिने समय छ। कुनै पनि काम कार्यको क्षेत्रमा समस्या तनावहरू थिए भने ती तनावहरूलाई मिलाएर अगाडि बढ्न सकिने समय पनि रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने, धार्मिक कार्यहरूमा पनि रुचि बढ्न सक्ने समय रहेको छ। व्यवसाय वर्गहरूका लागि आफ्नो व्यावसायिक क्षेत्रलाई फराकिलो बनाउँदै अगाडि बढ्न सकिने समय हो। ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही राम्रो खबर कतैबाट सुन्न पाइन सक्ने दिन पनि बन्न सक्छ। तपाईँको सोच र खोजले तपाईँको जीवनलाई केही सकारात्मक बाटोमा डोर्याउन सक्ने समय पनि हो। आफ्नो सन्तानको प्रगतिमा मन रमाउन सक्ने समय रहेको छ। प्रेमिल जोडीहरूका लागि प्रेमीको भावनात्मक मागहरू पूरा गर्दै बढ्न सक्ने दिन पनि हो। प्रेम सम्बन्धमा सुधार आउन सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आज अध्ययनप्रतिको रुचि बढ्न सक्ने समय हो। क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय पनि रहेको छ। तपाईँको बुद्धि तेज रहन सक्ने दिन हो। कुनै पनि मनोरञ्जनको क्षेत्रमा साथीभाइहरूसँग सरिक हुन सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्य पक्ष आजको दिन सकारात्मक नै रहने हो। समग्रमा तपाईँका लागि आजको दिन लाभदायी देखिन्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिन चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा रहेर रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। शारीरिक रूपले पूर्ण साथ नदिन सक्ने समय हो। कार्यमा शिथिलतापनको अनुभूति गर्न सक्ने समय रहेको छ। शरीरमा जोस जाँगरमा कमीपनको महसुस गर्न सक्ने समय हो। र पनि आजको दिन मेहनतका साथ बढ्नुहुन्छ भने मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय भने बन्नेछ। स्वास्थ्य खानपिन आहार विहारका कुरामा भने तपाईँले थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। काम कार्यको क्षेत्रमा भएका चिन्ता तनावप्रति धेरै ध्यान पनि नदिनुहोला। तपाईँले जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस मात्र गर्दा राम्रो हुनेछ। आफन्त परिवारजनका लागि केही समय खर्चिनुपर्ने दिन रहेको छ। पारिवारिक व्यवहारिक पक्षहरूलाई मिलाएर बढ्नका लागि तपाईँ जागरुक भएर बढ्नुपर्ने समय बन्नेछ। कृषि चौपाय दोपायको क्षेत्रमा हुनेहरूका लागि समय मध्यम रहेको छ भने प्रतिष्ठित व्यक्तिहरूसँग केही नजिक हुने अवसर प्राप्त गर्न सक्ने, आफ्नो व्यक्तित्वलाई सुधार गर्ने मौका भने जुट्न सक्ने दिन हो। केही नयाँ कुरा सिक्ने अवसर कतैबाट प्राप्त हुन सक्ने समय रहेको छ। तर आज धेरै अरूबाट सहयोग लिनुभन्दा पनि आफ्नो निर्णयलाई प्राथमिकतामा राखेर बढ्नु राम्रो हुनेछ। आज तपाईँले कहीँ कतै काम गर्दै जाँदाखेरि केही हार खेप्नुपर्ने अवस्था भने आइपर्न सक्ने समय हो। तर हारबाट नआत्तिनुहोस्। हारबाट केही कुरा सिक्नुभयो, त्यो कुरा सिकेर अगाडि बढ्ने कोसिस गर्दा आगामी दिनहरूमा राम्रो हुनेछ। आज घर गृहस्थ जीवनका सामान्य काम कार्यको क्षेत्रमा समय बित्न सक्छ। आज कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। व्यावसायिक पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने समय पनि हो। पारिवारिक सम्बन्धमा तपाईँको सहयोगी भावनाले गर्दाखेरि केही सुधार ल्याउन सकिन्छ। तर अरू पारिवारिक सदस्यहरूको मन बुझाउन केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही खट्नुपर्ने दिन बन्न सक्छ। प्रेम र प्रणय सम्बन्धका लागि भने आजको दिन सकारात्मक नै रहनेछ। विद्यार्थी वर्गहरूका लागि थोरै एकाग्रतामा कमी महसुस गर्न सक्ने समय हो। स्वास्थ्य पक्षमा भने तपाईँले थोरै सजग रहेर बढ्नुपर्ने दिन रहेको छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको कडा मेहनतले नै तपाईँलाई बदल्न सक्ने दिन पनि हो। किनभने आफैमा जोस जाँगर प्रशस्त रहन सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा दक्षता हासिल गर्न सक्ने दिन हो। दैनिकी जीवनचर्या सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। गरेको कर्मफल प्राप्त हुन सक्ने, मन प्रसन्न
प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। काम कार्यको क्षेत्रमा आफ्नो प्रभावद्वारा अरूलाई प्रभावित पार्न सक्ने दिन पनि हो। आज साथीभाइहरूसँग केही निकटपन बढ्न सक्ने, भेटघाटको वातावरण सृजना हुन सक्ने समय बन्नेछ। परिश्रम अनुसारको उपलब्धि हासिल गर्दै बढ्न सकिने समय हो। आजको दिनमा प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने समय पनि रहेको छ। केही जटिल र कठिन ठानिएका काम कार्यहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सकिने समय रहेको छ। अपुरा अधुरा योजनाहरूलाई अगाडि बढाउनका लागि पनि दिन सकारात्मक नै बन्नेछ। व्यावहारिक कुराहरूलाई पनि मिलाएर बढ्न सक्ने दिन, केही फुर्सदिलो महसुस गर्न सक्ने समय पनि हो। आज प्रतिस्पर्धाको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ। आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास भने नगर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने समय हो। लगानी अनुसारको प्रतिफल प्राप्त मिल्न सक्ने समय रहेको छ। आज तपाईँको सम्बन्धको पक्षमा हेर्दै गर्दा पारिवारिक दाजुभाइमा पनि आत्मीयतापन बढ्न सक्ने समय बन्नेछ। परिवारको भावनालाई बुझेर सहयोगीपनका साथ बढ्न सक्ने दिन हो। प्रेम जीवनमा नजिकताको आभास हुन सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि आफैमा जोस जाँगर भने बढ्न सक्ने समय हो। पढाइका लागि समय छुट्याएर बढ्नुहुन्छ, मेहनत गर्नुहुन्छ भने प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा कुनै पनि समस्याहरू थिए भने पनि स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै जान सक्ने समय बन्नेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट दोस्रो भावमा रहेको छ। आज तपाईँको मेहनतले केही प्रतिष्ठित व्यक्तिहरूसँग नजिकपन बढ्न सक्ने दिन रहेको छ र मान प्रतिष्ठा बढ्न सक्ने समय पनि हो। आज लगानीको क्षेत्रबाट केही प्रतिफल प्राप्त गर्न सक्ने, आर्थिक पक्षमा केही लाभ महसुस गर्न सक्ने समय रहेको छ। तपाईँ कुनै पनि आर्थिक चिन्ताहरू थियो भने त्यो चिन्ताहरूलाई, समस्याहरूलाई समाधान गर्दै बढ्न सकिने समय हो। तपाईँले गरेको काम कार्यको क्षेत्रमा प्रशंसा गर्ने प्रशंसकहरू बन्नेछन्। बोली र व्यवहारमा सकारात्मक परिवर्तनले गर्दाखेरि अरूको मन जित्न सक्ने समय पनि रहेको छ। आज सहयोगीहरूबाट पनि तपाईँले केही साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आफ्ना रोकिएका काम कार्यहरूलाई कसरी अगाडि बढाउने त्यो योजनामा लागि पर्न सकिने समय रहेको छ। आज तार्किक प्रभाव बढ्न सक्ने, अरूको मन जित्न सक्ने समय हो। शुभचिन्तकहरूबाट पनि तपाईँले केही साथ सहयोग, सरसल्लाह, सुझावहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। कृषि, पशुधन, चौपाय, दोपाय आदिको क्षेत्रबाट केही लाभ लिन सक्ने समय हो। तपाईँका घरायसी कुनै पनि अधुरा अपुरा काम कार्यहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। आज सरसफाइतिर पनि ध्यान जान सक्ने समय हो भने आफ्नो व्यापार व्यवसायको क्षेत्रमा व्यावसायिक विकासका लागि केही प्रचार प्रसार गर्नका लागि पनि दिन सकारात्मक बन्नेछ। आज केही नयाँ सम्पर्कहरू पनि बढ्न सक्ने दिन हो। तपाईँका सट्टापट्टाको कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन सकारात्मक रहेको छ। आफूसँग भएको धनको केही सदुपयोग हुन सक्ने समय रहेको छ। आज कतै धन फसेको छ भने त्यो उठाउनका लागि पनि दिन सकारात्मक नै रहनेछ। आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तु किनमेलका लागि दिन राम्रो बन्नेछ। आज तपाईँका साथीभाइ र परिवारसँग केही रमाइलोमा केही समय बिताउन सक्ने समय रहेको छ। पारिवारिक व्यवहारिक पक्षहरूलाई मिलाएर बढ्न सक्ने समय हो भने प्रेम र वैवाहिक सम्बन्धमा सकारात्मक ऊर्जा महसुस गर्न सक्ने समय बन्नेछ। माया प्रेमका कुरामा सामिप्यतापन बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगति हुँदै जान सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा पनि केही अनुकूल महसुस गर्न सक्ने समय हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन मनोरञ्जनात्मकपूर्ण बन्नेछ। आज कुनै पनि मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सक्ने समय हो। आज दैनिकी जीवनचर्या सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। कुनै पनि अपुरा कामहरूलाई पुरा गर्नका लागि केही नयाँ योजनाका साथ बढ्न सक्ने समय हो। आज कुनै पनि चिन्ता तनावहरू थियो भने त्यो समस्याहरूलाई समाधान गर्दै बढ्न सकिने समय रहेको छ। व्यक्तित्वमा केही निखारपन
ताजापनको अनुभूति गर्न सक्ने, जीवनशैलीमा केही सकारात्मक परिवर्तन महसुस गर्न सक्ने समय रहेको छ। आज केही महत्त्वपूर्ण कार्यको थालनीका लागि केही योजना बन्न सक्ने समय पनि हो। कृषिजन्य कुराहरूमा थोरै मेहनत भने बढ्न सक्छ र पनि प्रतिफल प्राप्त गर्न सक्ने समय हो। परिश्रम अनुसारको उपलब्धि हासिल गर्दै बढ्न सकिने समय पनि रहेको छ। आज प्रयास नगरी अवसरहरूलाई पहिचान गर्न भने असम्भव रहेको छ। त्यसैले प्रयासका साथ तपाईँले अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। तपाईँका कुनै पनि अपुरा कारोबारहरूलाई पुरा गरेर बढ्नका लागि दिन राम्रो हो। व्यवसायी वर्गहरूले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ, तर काम गर्दै जाँदाखेरि थोरै आफैमा लापरवाहीपन चाहिँ रहन सक्छ कि त्यो कुरामा तपाईँ चलाखीपनका साथ सजग रहेर बढ्नुपर्ने समय रहेको छ। गरेको लगानीहरूबाट आर्थिक अभिवृद्धिमा पनि सहयोग पुग्न सक्ने समय हो। आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने आज प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय छ। राजनीति जीवन, सामाजिक काम कार्यको पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय हो। अनपेक्षित अतिथिको कारणले गर्दाखेरि योजनामा सामान्य बाधाहरू पुग्न सक्छ कि त्यो कुरामा सजग रहेर बढ्नुहोला। आज तपाईँको पारिवारिक जीवनमा केही भेटघाटको अवसर जुट्न सक्ने, नजिकपनको अवसर जुट्न सक्ने समय हो। पारिवारिक व्यवहारिक कुराहरूलाई मिलाएर बढ्न सक्ने समय रहेको छ। विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय पनि देखिन्छ। आज रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा केही समय बिताउन सक्ने समय पनि देखिन्छ। साथीभाइसँग कुनै पनि विवादित कुराहरू थियो भने त्यो कुराहरूलाई मिलाएर बढ्नका लागि पनि दिन राम्रो हो। मनोरञ्जनात्मक र रचनात्मक कार्यहरू हुनेछन्। खेलकुद जस्ता क्रियाकलापमा पनि कतै सहभागी हुन सकिन्छ। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको राशिबाट चन्द्रमा 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको छ। आज तपाईँले आर्थिक खर्चका कुराहरूमा, ऋण कारोबारका कुराहरूमा थोरै विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा दैनिकी जीवनमा केही असहजपनको अनुभूति गर्न सक्ने, केही सङ्घर्ष बढ्न सक्ने समय रहेको छ। त्यसैले सफलताका लागि तपाईँले धैर्यताका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ भने असफलताले दिन खोजेको पाठलाई बुझेर अगाडि बढ्ने प्रयास भने गर्नुपर्ने समय बन्नेछ। आज तपाईँले आफूलाई हार चाहिँ नमान्नुहोला, किनभने आज कठिन छ, भोलि कठिन होला, तर पर्सिका दिनहरूमा तपाईँको पनि दिन आउनेछ। यही सोच र भावनाले तपाईँ अगाडि बढ्नु आवश्यक रहेको छ। आज आफ्ना सहकर्मीहरूसँग सकारात्मक वातावरण सृजना गरेर अगाडि बढ्नु राम्रो हुनेछ भने महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पुरा गर्नतिर तपाईँले कोसिसरत भएर बढ्नुपर्ने समय रहेको छ। र नयाँ सपना देख्न पछि नहट्नुहोला। सपना देख्दाखेरि नै तपाईँका सपनाहरू पुरा हुँदै जानेछन्। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको योजना अनुसार अगाडि बढ्नका लागि दिन राम्रो नै देखिन्छ। स्वदेशमा काम गर्नेहरूका लागि काम कार्यको पक्ष सामान्य रहनेछ र पनि दिन केही फुर्सदिलो महसुस गर्न सक्ने समय हो। मनमा थोरै निराशापन भने अनुभूति गर्न सक्ने समय रहेको छ। तपाईँले जोस जागरका साथ बढ्ने कोसिस गर्नुपर्ने समय बन्नेछ। कहिलेकाहीँ गल्तीहरू भइदिन सक्छन्, तर नडराउनुहोला। आज मान सम्मानमा आँच आउन सक्छ। सजग भएर बढ्नुपर्ने समय हो। व्यवसायी वर्गहरूका लागि केही दौडधुप भने बढ्न सक्ने समय रहेको छ। आज तपाईँले व्यवसायिक पक्षमा पनि आफ्नो योजना अनुसार बढ्ने कोसिस चाहिँ गर्नुपर्ने समय हो। आफन्त परिवार बीच सामान्य समस्याहरू रहन सक्छन्, त्यसैले परिवारको समस्याप्रति जागरुक बनेर सहयोगी भावनाका साथ बढ्ने कोसिस गर्नुहोला। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा केही खट्नुपर्ने दिन बन्न सक्छ। आजको दिन विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष त्यति राम्रो देखिँदैन। स्वास्थ्य खानपिन आहार विहारका कुरामा पनि ध्यान दिनु। स्वास्थ्यले कतै आकस्मिक खर्च गराइदिन सक्ने दिन पनि रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि
धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँको दिनचर्या सकारात्मक रूपमा अगाडि बढ्न सक्ने, दिनकै फुर्सदिलो महसुस गर्न सक्ने समय रहेको छ। कुनै रमाइलो क्षेत्रहरूमा पनि सहभागी हुन सक्ने समय रहेको छ। साथीभाइहरूसँग केही निकटपन बढ्न सक्ने समय हो। आर्थिक व्यवसायिक काम कार्यको क्षेत्र सकारात्मक नै रहनेछ। तपाईको प्रयासमा नै आज कामहरू बन्न सक्ने दिन हो। नयाँ काम कार्यको क्षेत्रमा कहीँ कतै अवसरको सूचना प्राप्त गर्न सक्ने समय रहेको छ। संवाद कौशलता र व्यावहारिकपनले गर्दाखेरि नयाँ व्यक्तिहरूसँग केही सम्पर्क बन्न सक्ने दिन पनि रहेको छ र केही नयाँ कुरा सिक्ने अवसर कहीँ कतै प्राप्त गर्न सक्ने समय बन्नेछ। आज आफ्ना समस्याहरूलाई आफ्नो प्रयासद्वारा नै समाधान गर्दै बढ्न सक्ने समय हो। तपाईको कार्यक्षमता वृद्धि हुन सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने, राजनीति जीवनमा पनि सक्रियतापन बढ्न सक्ने समय बन्नेछ। आज साथीभाइहरूबाट पनि तपाईँले केही साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। कार्य वातावरणलाई अझ राम्रो बनाउने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। व्यवसाय वर्गहरूका लागि गरेको लगानीहरूबाट केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज धन सङ्ग्रहको केही अवसरहरू जुट्न सक्ने समय हो। आज तपाईँको प्रगतिको फाइदा अरूले कतैले लिन सक्छन् कि त्यसैले अरूमा छिट्टो विश्वास भने नगर्नु नै जाति हुनेछ। आजको दिनमा पारिवारिक जीवनमा ठुला तथा साना व्यक्तिहरूसँगको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। परिवारबीच कुनै पनि समस्याहरू थिए भने त्यो समस्याहरूलाई सुधार गर्नका लागि सहयोगी भावनाका साथ बढ्न सक्ने समय पनि हो। प्रेम र वैवाहिक सम्बन्धमा पनि आत्मीयतापनको महसुस गर्न सक्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि आज तपाईँको पढाइ पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो। कतै रचनात्मक कार्यहरू पनि हुन सक्छन्। तपाईँको स्वास्थ्य पक्षमा समस्याहरू थिए भने पनि सुधार आउन सक्ने, जोस जाँगर कायम रहन सक्ने समय बन्नेछ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट कर्म भावमा रहनेछ। त्यसैले कर्मप्रतिको दृढ निश्चयका साथ तपाईँ अगाडि बढ्न सक्ने समय बन्नेछ। आज केही नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो। निकट भविष्यलाई के कसरी राम्रो बनाउने त्यो योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने, दैनिकी जीवनयापनमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज अवसरहरूको सूचना प्राप्त गर्न सक्ने समय हो। तपाईँ आफैबाट पनि केही प्रशंसनीय कामहरू पनि बन्न सक्छन्। आज समाजमा थोरै लोकप्रियता पनि बन्न सक्ने समय रहेको छ। केही नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय हो। काम गर्ने शैलीले विशिष्ट व्यक्तिहरूसँग मित्रता पनि बढाउन सक्ने समय रहेको छ। कार्यक्षेत्रमा भएका कुनै पनि नकारात्मक समस्याहरूलाई तपाईँले सुधार गर्दै बढ्न सक्ने समय हो। आफैमा आत्मविश्वास भने रहन सक्ने दिन रहेको छ। काम कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै पनि निर्णय लिँदै हुनुहुन्छ भने निर्णय गर्ने कुराहरूमा धेरै ढिलासुस्ती पनि नगरिकन अगाडि बढ्नु राम्रो हुनेछ। आफूभित्र रहेको क्षमतालाई पहिचान गरेर सही सदुपयोग गर्दै बढ्ने कोसिस तपाईँले गर्नुपर्नेछ। आजको दिनमा व्यवसायी वर्गहरूका लागि व्यवसायिक केही प्रतिफल प्राप्त गर्न सक्ने समय हो। कसैले अवसर दिँदैछ भने अवसरलाई सही पहिचान गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज तपाईँका नयाँ तथा पुराना कारोबारहरूलाई मिलाएर बढ्नका लागि पनि दिन राम्रो हो। आज केही आर्थिक लाभ पनि हुन सक्छ। कार्यक्षेत्रमा महत्त्वपूर्ण कार्यहरू पनि बन्दिन सक्छन्। दिनचर्या सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। मनमा सुखानुभूति प्राप्त गर्न सक्ने समय हो। सामाजिक सेवातर्फ मन जान सक्ने समय पनि बन्नेछ। आजको दिनमा पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय हो। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुरामा केही सङ्घर्ष नै रहे तापनि आज मन खुसी रहन सक्ने समय बन्नेछ।
पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा आज एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय बन्नेछ। अध्ययन पक्ष सकारात्मक हो, स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट 9औं भावमा भाग्य भावमा रहनेछ। आज महत्त्वपूर्ण काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आज घरका अनुभवी सदस्यहरूको साथ सहयोग तपाईँका लागि केही लाभदायी बन्न सक्ने समय पनि हो। आज तपाईँको दैनिकी जीवनचर्या सहज रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ भने कोसिस गर्दा केही खुसी प्राप्त गर्न सक्ने, तपाईँको योजना अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। तर घरायसी व्यवहारिक कुराहरूमा भने थोरै व्यस्तता पनि बन्न सक्ने समय पनि बन्न सक्छ। आज प्रगतिमूलक कार्यपथमा अगाडि बढ्नका लागि सकारात्मक योजनाहरू बन्न सक्ने समय पनि हो। अवसरहरूको केही सूचनाहरू प्राप्त गर्न सक्ने समय पनि बन्न सक्छ। आज केही शुभ खबर मिल्न सक्ने दिन हो। मेहनतले आज प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। पहिले गरेको काम कार्यको क्षेत्रमा पनि परिश्रमको मूल्य मिल्न सक्ने समय हो। आजको दिनमा सकारात्मक सोच र सकारात्मक खोजका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। व्यावहारिक कुराहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो हो भने आज तपाईँका सहकर्मी साथीभाइहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने, इष्ट मित्रमा पनि नजिकपन बन्न सक्ने समय रहेको छ। आजको दिन तपाईँको लक्ष्यप्रतिको दृढ निश्चयले नै तपाईँलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय रहेको छ। आज आफैमा थोरै धैर्यता पनि बढ्न सक्ने समय हो। नकारात्मक भावनाहरू हट्नेछन्। आध्यात्मिक आस्था बढ्न सक्ने समय पनि बन्नेछ। व्यापार व्यवसायको क्षेत्रमा केही नयाँ सोचका साथ बढ्न सक्ने समय रहेको छ। व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने समय हो। तपाईँका कारोबारहरूलाई पनि मिलाएर बढ्नका लागि दिन राम्रो नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि आज बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय हो। जति मेहनत गर्दै जानुहुन्छ उति नै प्रतिफल पढाइ पक्षमा मिल्नेछ। आज केही छोटो दूरीको लाभदायक यात्राहरू पनि बन्न सक्छन्। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने समय हो। आज अतिथिको केही सेवा सत्कार गर्ने कतै अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। पारिवारिक साथ सहयोगले केही आशा बढ्न सक्ने समय हो भने समग्रमा दिन लाभदायी देखिन्छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट 8औं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन तपाईँका लागि त्यति राम्रो भने देखिँदैन। तपाईँले बाटोघाटो काट्दै गर्दाखेरि, सवारी साधनहरूको उपयोग गर्दै गर्दाखेरि तपाईँले थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। आज आर्थिक केही अनावश्यक खर्चहरू बढिदिन सक्ने समय पनि हो। तपाईँको शारीरिक केही परिश्रम भने बढ्न सक्ने समय रहेको छ। यसोदा आजको दिन थोरै फुर्सदिलो महसुस गर्न सक्ने समय त हो। र आज पारिवारिक व्यवहारिक कुराहरूलाई घरायसी काम कार्यको क्षेत्रमा भने थोरै जिम्मेवारीतर्फ तपाईँको ध्यान आकर्षण हुन सक्ने, जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज व्यक्तिगत र पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि नै थोरै परिश्रम भने खर्चिन सक्ने समय रहेको छ। शरीरमा थोरै आलस्यपनको महसुस गर्न सक्ने समय बन्नेछ। आज कोही त्यस्तो राम्रो व्यक्तिहरूबाट भने केही साथ सहयोग हौसला मिल्न सक्ने समय हो भने आफूभित्र रहेको कुनै पनि डरलाई तपाईँले अन्त्य गरेर बढ्नुपर्नेछ। आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय बन्नेछ। गर्नुपर्ने कतिपय कार्यहरू पुरा नहुन सक्छन् र पनि सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुपर्ने समय रहेको छ। दिन मध्यम छ भन्दैमा सम्पूर्ण खराब पक्ष हुन्छ भन्ने चाहिँ होइन। त्यसैले तपाईँले मेहनत गरेको क्षेत्रमा तपाईँले प्रतिफल प्राप्त गर्न सक्ने समय हो। तर कतै अप्रिय खबरले मनलाई खिन्न गराउन सक्छ कि त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आजको दिन तपाईँको व्यावसायिक पक्षमा कारोबार ऋण लेनदेनका कुरामा भने ध्यान दिनुपर्नेछ। कहीँ कतै गल्तीहरू पनि भइदिन सक्छन्। सकारात्मक सोचका साथ सावधानी रहेर बढ्नु आवश्यक रहेको छ। आज पारिवारिक जीवनमा समस्याहरूप्रति सुधारका लागि समय खर्चिएर बढ्नुपर्ने समय हो। पारिवारिक सम्बन्धको पक्षमा थोरै आज व्यावहारिक कुराहरूमा तालमेल नमिल्न सक्छ।
परिवारको भावना बुझेर बढ्ने कोसिस गर्नुहोला। प्रेमिलो वर्गहरूका लागि आज एकअर्कामा सामान्य गल्तीले पनि भावनात्मक रूपमा केही ठेस लाग्न सक्ने समय हो। अध्ययनमा आलसीपनको महसुस गर्न सक्ने समय छ। स्वास्थ्यमा आकस्मिक केही समस्याहरू निम्तिन सक्छन् कि स्वस्थ खानपिन आहार विहारमा विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न, सुन्न, मासिक राशिफलका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले विशेष राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर अगाडि बढ्नुहुन्छ, अशुभ समयको ख्याल गरेर बढ्नुहुन्छ भने दिनलाई राम्रो तरिकाले व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री